नमस्ते नमस्कार स्वागत छ सबैलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा र आज पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ उपस्थित भएको छु। आज यस भिडियोमा हामी कुरा गर्दैछौँ नमस्ते पेले ल्याएको 33% क्यासब्याक अफरको बारेमा। हजुर एकदम सही सुन्नुभयो, 33% क्यासब्याक अफर। र यो 33% क्यासब्याक अफरको बारेमा यदि हजुर सम्पूर्ण जानकारी चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लिएर अन्तसम्म हेरेर साथ दिनुहोला। अब लाग्छौं हामी हाम्रो भिडियोतर्फ। भोलिको दिन श्रावण 27 गते रक्षाबन्धनको दिन रहेको छ, अर्थात् जनै पूर्णिमाको दिन रहेको छ। सोही अवसर पारी नमस्ते पेले 33% क्यासब्याक अफर ल्याएको छ र यो क्यासब्याक अफर प्रयोग गर्नको लागि सर्वप्रथम त हजुर नमस्ते पे को युजर हुनुपर्ने हुन्छ। नमस्ते पे वालेटमा कसरी एकाउन्ट बनाउने यदि कसैलाई जानकारी छैन र जानकारी चाहनुहुन्छ भने उक्त भिडियो मैले पहिले नै बनाइसकेको छु। नमस्ते पेमा कसरी हजुरले आफ्नो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ भन्ने बारे त्यस भिडियोको लिंक माथि आई बटनमा पाउनुहुनेछ र साथसाथै तल डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ। अब हामी कुरा गरौँ यो अफरको बारेमा। नमस्ते पेले यो क्यासब्याक अफर विशेष गरी रक्षाबन्धनकै दिनको लागि ल्याएको छ र यो अफर रक्षाबन्धनको दिन भन्नाले श्रावण 27 गते मात्र लागू हुनेछ। भनेको श्रावण 26 गतेको मध्यरातिदेखि लिएर श्रावण 27 गतेको मध्यरातिसम्म हजुरले यो अफरको लाभ उठाउन सक्नुहुन्छ। यो अफरको लाभ उठाउन हजुर सर्वप्रथम त नमस्ते पे एपमा आफ्नो अकाउन्ट बनाइसके पश्चात नमस्ते पेबाट नेपाल टेलिकमको कुनै पनि डाटा प्याक अथवा भोइस प्याक खरिद गर्दाखेरि ह्याप्पी राखी प्रोमो कोड युज गरेर हजुरले नमस्ते पेको 33% क्यासब्याक अफर प्रयोग गर्न सक्नुहुन्छ। ह्याप्पी राखी प्रोमो कोड हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। साथसाथै तल डिस्क्रिप्सनमा पनि मैले उक्त प्रोमो कोड राखिदिनेछु र उक्त प्रोमो कोडलाई युज गरेर प्रयोग गरेर हजुरले सजिलै 33% क्यासब्याक अफर एनटिसीको कुनै पनि भोइस प्याक अथवा डाटा प्याकमा खरिद गर्न सक्नुहुन्छ। र हाम्रो यो जानकारी हजुरलाई पक्कै पनि उपयोग हुनेछ र फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद। धेरै राम्रोसँग रहनुहोला।